नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। चीनको भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीद्वारा चिनिया राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेटवार्ता। राष्ट्रपति सीद्वारा उपयुक्त समयमा नेपाल भ्रमण गर्ने प्रतिबद्धता। संघीयता हाम्रो मुलुकका लागि पहिलो अभ्यास भएकाले यसलाई सफल बनाउनु अहिलेको आवश्यकता रहेको प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईको भनाई। संघीयता कार्यान्वयनमा आफ्नो तहबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सबैसँग आग्रह। जनप्रतिनिधि आएसँगै धरानले विकासको खड्को मार्दै विकासले गति लिएसँगै नगरवासी हर्षित। धरानको पाखरीवास स्थित कञ्चनजङ्घा कन्स्ट्रक्सन कम्पनीको कार्यालयलाई लक्षित गरेर राखिएको बम सेनाद्वारा निष्क्रिय। विप्लव नेतृत्व समूहले बम राखेको हुन सक्ने प्रहरीको आशंका। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तकोशीमा बुधबार ट्रक खस्दा दुईजनाको मृत्यु, सातजना घाइते। मृत्यु हुनेमा सुनसरीको रामधुनी एकका घनश्याम चौधरी र बराहा नगरपालिका एकका विनोद बराई। र धरान 8-3 कुनेबाट प्रहरीद्वारा मंगलबार साँझ लागु जस्तै दुईजना पक्राउ। पक्राउ पर्नेमा भारत घर भएका रञ्जित मल्लिक र समीर खान। अब समाचार विस्तारमा। 6 दिने औपचारिक भ्रमणका क्रममा चीनमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार चिनिया राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। बेजिङ स्थित ग्रेट हल अफ पिपलमा उहाँहरूबीच भेटवार्ता भएको हो। चिनिया राष्ट्रपति सीले उपयुक्त समयमा नेपाल भ्रमण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रपति सी र प्रधानमन्त्री ओलीबीच आधा घण्टा छुट्टा छुट्टै भेटवार्ता भएको थियो। सो अवसरमा चिनिया राष्ट्रपति सीले नेपालको सार्वभौम सत्ता अखण्डतालाई सम्मान गर्दै सबै प्रकारको सहयोग उपलब्ध गराउने बताउनुभयो। चीनको राज्य परिषदका प्रधानमन्त्री ली खस्याङको निमन्त्रणामा प्रधानमन्त्री ओली मङ्गलबार चीन प्रस्थान गर्नुभएको थियो। प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईले संघीयता हाम्रो मुलुकका लागि पहिलो अभ्यास भएकाले यसलाई सफल बनाउन अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। निर्वाचन आयोग नेपालद्वारा बुधबार विराटनगरमा आयोजित प्रदेश नम्बर एक निर्वाचनको समीक्षा कार्यक्रमको उद्घाटन गर्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्न निर्वाचन प्रणाली अपरिहार्य रहेको बताउनुभयो। उहाँले सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुर्याउने संघीय प्रणालीमा जनताको शान्ति सुरक्षा र समृद्धिप्रति आशा जागेको भन्दै संघीयता कार्यान्वयनमा आफ्नो तहबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सबैसँग आग्रह गर्नुभयो। निर्वाचनलाई उत्कृष्ट बनाउन, नीतिगत र व्यवस्थागत बनाउन सुझाव लिने उद्देश्यले आयोजित सो 2 दिने कार्यक्रममा प्रदेश नम्बर एकका सबै जिल्लाका प्रमुख निर्वाचित अधिकृत एवं न्यायाधीशहरू, जिल्ला निर्वाचन अधिकारी, सुरक्षाकर्मी, प्रदेश सभाका सदस्य एवं सञ्चारकर्मी गरी करिब 70 जनाको सहभागिता रहेको थियो। पूर्वको पर्यटकीय तथा सुन्दर सहर धरानले जनप्रतिनिधि आएसँगै विकासको फड्को मारेको छ। साबिक धरान नगरपालिकासँगै पछि उपमहानगर बनेपछि गाभिएका गाविसहरूमा समेत समान बजेट विनियोजन गरी उपमहानगरले विकासलाई तीव्रता दिएको हो। यसै सम्बन्ध एक रिपोर्ट। विक्रम सम्बत 1958 राणा प्रधानमन्त्री चन्द्रशमशेरको नाममा बसाइएको चन्द्रपुर बजारको विस्तारित रूप नै अहिलेको धरान उपमहानगरपालिका हो। हालको धरान 3 स्थित पुरानो बजार नै त्यति बेलाको चन्द्रपुर हो। बस्ती बसेको करिब 6 दशकपछि मात्रै 2017 सालमा नगर पञ्चायतबाट धरान नगरपालिका बनेसँगै धरानको विकासक्रम सुरु भएको हो। 2046 प्रजातन्त्रको पुनर्स्थापनापछि भने धरानको मुहार नै फेरियो। 2048 सालमा तत्कालीन मेयर ध्यानबहादुर राईले विकासका खाका कोरे। नगरवासीलाई प्रत्यक्ष सहभागी गराउँदै उनले विकासको गोरेटो कोरे। राईको विकासे खाकालाई 2054 सालमा मेयरमा निर्वाचित मनोज कुमार म्याङ्गोले मलजल गरेसँगै धरानले देशकै नमुना सहरको परिचय पायो। धरानका जनता नगरवासीहरू विकास प्रेमी छन्, उनीहरू सहभागिता जुटाउन सक्छन्,
आर्थिक रूपमा सक्षम पनि छ, देश विदेश हेरेर आएका जाने लाहोरे समुदायहरू पनि छन् र एउटा जनसहायताको कन्सेप्टलाई पोलिसीलाई अगाडि बढाएर गयो भने यसले केही विकासको गति प्राप्त गर्न सकिएला भन्ने हेतुले अनिवार्य जनसहायताको कार्यक्रम नीति अगाडि बढायो। जुन कारणले आज यो नगर यो अवस्थामा आएको छ, 2071 सालमा साबिकको पाँचकन्या गाविस र 2072 विष्णुपादुका गाभिएपछि धरान उपमहानगरमा परिणत भएको हो। 141,439 जनसङ्ख्या रहेको धरान विकासमा जनसहभागिताको अवधारणा सुरु गरेसँगै नमुना सहर हुन पुगेको हो। तात्कालीन समयमा जनप्रतिनिधिहरूले सुरु गरेको विकास योजना जनप्रतिनिधिविहीन भएको अवस्थामा सुस्त गतिमा चलेको थियो। तर 2074 असार 14 गते भएको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले अहिले विकासको खाका कोरेका छन्। चालु आर्थिक वर्ष 2074-75 लागि नगरले 1,55,14,05,000 रुपियाँको बजेटमध्ये विकासमा 1,39,62,75,500 रुपियाँ बजेट विनियोजन गरेको छ। बजेट चालु आर्थिक वर्षको जम्मा 1,55,00,000 बजेटमध्ये सबैभन्दा ठुलो हिस्सा चाहिँ हाम्रो धरान नगरपालिकाले सञ्चालन गरेको एकीकृत शहरी विकास आयोजना अन्तर्गत जुन खानेपानी आयोजना छ त्यसको लागि छ, एउटैमा सबैभन्दा ठुलो रकम चाहिँ। त्यस पछाडि अरू सडकहरू निर्माण, सडक र ढल निर्माणमा पहिलो प्राथमिकता छ। त्यस पछाडि नगरले विकासका लागि नयाँ योजना तथा क्रमागत योजनामा 12,75,50,000 रुपियाँ विनियोजन गरेको छ। त्यस्तै नगर स्तरीय ठुला कार्यक्रमहरूमा 10,10,00,000 तथा वडा स्तरीय कार्यक्रमका लागि 8,60,00,000 रुपियाँ विनियोजन गरिएको छ। चालु आर्थिक वर्षमा 10,00,000 रुपियाँ भन्दा माथिका 115 योजनाहरू सञ्चालित छन्। वडा स्तरीय सानोतिनो अब 20-25,000 समेत योजना गर्दा त त्यो सङ्ख्या करिब करिब 200+ नै हुन्छन् होइन, तर अलिकति देखिने खालके 10,00,000 माथिका कार्यक्रमहरू हेर्ने हो भने करिब करिब त्यो 110-115 आधारमा छ। वडागत विकासमा 20,00,000 रुपियाँका दरले बजेट विनियोजन गरिएको छ। नगरका पछाडि परेका 4, 5, 6, 17, र 20 नम्बर वडालाई थप 10,00,000 रुपियाँको दरले दिइएको छ। नगरका ठुला योजना धरान 11 र धरान 20 जोड्ने मङ्गलबारे सर्दु भन्ज्याङको सडकको ड्रेन र स्तरोन्नतिका लागि 60,00,000 विनियोजन गरिएको छ। त्यस्तै धरान 5 देवीगाउँ सडक खण्डका लागि 1,00,000 विनियोजन गरिएको छ। यस्तै जनपथ रोड, विजयपुर क्षेत्रका मन्दिरमा जाने सडकहरू, धरान 16 स्थित पार्क निर्माण लगायतका नगर गौरवका आयोजनाहरू सञ्चालन भइरहेका छन्। धरानमा हालसम्म 106 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने 35 किलोमिटर ग्राभेल र 130 किलोमिटर कच्ची सडक रहेको छ। धरानमा कुल 674.6 किलोमिटर सडक सञ्जाल छ। उपमहानगरपालिकामा गाभिएका साबिक गाविसहरूमा समेत जनप्रतिनिधिहरू आएसँगै विकास निर्माण तीव्र रूपमा भइरहेको छ। पहिलाभन्दा अलिकति योजना पनि केही फरक छ, तलबाट आएको बजेटहरू पनि अलि निकै आएको छ, यहाँ बाटोघाटो पनि अलि राम्रो बन्यो, सेवा सुविधाहरू त पाइएकै छ। र अब विकासको क्रममा चाहिँ अब पहिलाको बजेटभन्दा अहिलेको बजेटमा केही परिवर्तन भएर आएको हुनाले पारदर्शी साथ विकासको योजनाहरू सम्पन्न भयो भने चाहिँ विकास हुन्छ। जनसहभागितामा विकासको क्रम सुरु गरेर नमुना सहर बनेको धरानका सबै क्षेत्रमा समान बजेट विनियोजन गरी विकास निर्माणलाई धरान उपमहानगरपालिकाले तीव्रता दिएको छ। यो मर्ज भएका दुईवटा पानमाला र विष्णुपादुका यी दुईवटा साबिका चाहिँ गाविसहरू अहिलेका हाम्रो 20 नम्बर वार्ड, 4 नम्बर वार्ड, 5 नम्बर वार्ड र 6 नम्बर वार्ड यी वार्डहरूलाई विशेष हामीले प्राथमिकतामा राखेका छौँ। जनसहभागिताको आधारमा नमुना सहर धरानको विकासमा राज्यको भन्दा नागरिकको लगानी धेरै छ। जनसहभागितालाई थप जोड्दै लाने हो भने धरानको विकास अन्य सहरको तुलनामा चाँडै हुने र पूर्वको नमुना नगरी बन्नेमा दुईमा छैन। यसतर्फ नगरले पाइला चाल्नुपर्ने देखिन्छ। कृति समाचारका लागि धरानबाट म बसन्त बान्तवा। धनकुटाको पाखरीवास स्थित कञ्चनजङ्घा कन्स्ट्रक्सन कम्पनीको कार्यालयलाई लक्षित गरेर राखिएको बम नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ।
बिहान सेनाको बम निष्क्रिय टोलीले पाख्रीवास नगरपालिका चारमा रहेको मध्य पहाडी लोकमार्ग निर्माण गर्न स्थापना गरिएको कञ्चनजङ्घा कन्स्ट्रक्सन कम्पनीको कार्यालयलाई लक्षित गरी राखिएको बम बिहान 7 बजे दुई बाहिनी भिले अड्डाबाट खटिगएको टोलीले निष्क्रिय गरेको थियो। पाख्रीवास नगरपालिका चारमा रहेको कम्पनीको कार्यालय नजिक गैराती रेडबुलको बट्टामा राखिएको अवस्थामा बम फेला परेको थियो। सो क्षेत्रमा गैरातीदेखि नै प्रहरीले सुरक्षा सतर्कता बढाएर सो क्षेत्रलाई नियन्त्रणमा राखी बम निष्क्रिय पारिएको धनकुटाका प्रहरी प्रमुख सुरेन्द्र बहादुर गुरुङले जानकारी दिनुभयो। सो क्षेत्रमा नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्व समूहले बम राखेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। कञ्चनजङ्घा कन्स्ट्रक्सन कम्पनीले पाख्रीवास लेगुवा सडक निर्माणमा लापरवाही गरेको भन्दै 15 दिनभित्र सुधार नगरे कारवाहीको चेतावनी दिएर विज्ञप्ति जारी गरेको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तकोशीमा बुधबार ट्रक खस्दा 2 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। मृत्यु हुनेमा सुनसरीको रामधुनी 1 झुम्काका घनश्याम चौधरी र सुनसरीकै बराह नगरपालिका 1 चतराका विनोद बराइली रहेको सप्तरीका प्रहरी उपरीक्षक मुकेश कुमार सिंहले जानकारी दिनुभयो। त्यस्तै सोही दुर्घटनामा परि घाइते भएका अन्य 7 जनाको विराटनगर स्थित न्युरो अस्पतालमा उपचारका लागि पठाइएको प्रहरी उपरीक्षक सिंहले बताउनुभयो। हेटौँडाबाट विराटनगरतर्फ जाँदै गरेको N4-356 नम्बरको ट्रकमा K1-10-43 नम्बरको स्कावेटर लोड गरी जाँदै गरेको अवस्थामा सप्तकोशी नदीमा खसेको थियो। घाइतेहरूमा मोरङ टङ्की सुनवारी 3 का शुक्रराज लामा, सुन्दर हरेचा नगरपालिका 4 का कृष्ण चौधरी, छापा गौरादह 5 का सन्तोष अधिकारी, उदयपुर कटारी 6 का हरि मगर, सुनसरी बरहा नगरपालिका 3 का मणिराज बिक, मोरङ विराटनगर 12 का राजकुमार मण्डल, मकवानपुर 6 का आतिश सिंह प्रधान रहेका छन्। घाइतेहरूलाई उपचारका लागि विराट नर्सिङ होम विराटनगरतर्फ लगिएको छ। सुनसरीको धरान उपमहानगरपालिका 8-3 कुनेबाट प्रहरीले मङ्गलबार साँझ लागु औषधसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका रञ्जित मल्लिक र समीर खान रहेका छन्। उनीहरूको साथबाट 180 पिस नाइट्रोसन ट्याब्लेट, कोरेक्स 1 बोतल र स्मास्मोप्रोक्सिवन क्याप्सुल 10 पिस बरामद भएको छ। दुवैजनालाई अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय धरानमा राखिएको छ। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 7 का 9 बहादुर राईको घरमा बुधबार आगलागी हुँदा करिब 5,33,000 बराबरको क्षति भएको छ। राईको घरमा बिहान 7 बजेतिर खाना पकाउने क्रममा चुलाबाट अचानक आगलागीबाट काठ र फुसले बनेको घरभित्र राखेको नगद 50,000 खाद्यान्न, भाँडाकुँडा तथा लत्ता कपडाहरू जलेर नष्ट भएको बताइएको छ। आगलागी प्रहरी चौकी नेलेबाट गएको टोली र स्थानीयको सहयोगमा बिहान 9 बजे नियन्त्रणमा लिएको थियो। प्रहरीले सुनसरीको बर्जु गाउँपालिका 4 गढी टोलबाट भन्सार छलेको 14 बोरा अवैध सुर्ती सहित 7 जना पक्राउ परेका छन्। भारतबाट भन्सार छलेर नेपालतर्फ ल्याउँदै गरेको 14 बोरा सुर्तीसहित 7 वटा साइकल र तस्करीमा संलग्न 7 जनालाई पक्राउ गरिएको हो। मङ्गलबार साँझ जिल्ला प्रहरी कार्यालय सुनसरी र सीमा प्रहरी चौकी साहेबगञ्जको टोलीले उनीहरूलाई सुर्ती तस्करी गर्दै गरेको फेला पारेको थियो। बरामद सुर्ती आवश्यक अनुसन्धान पश्चात बुधबार कारवाहीका लागि सेतु बन्द भन्सार कार्यालयमा बुझाइने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कृति समाचारमा पुनः मुख्य खबरहरू। चिनको भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीद्वारा चिनिया राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेटवार्ता, राष्ट्रपति सीद्वारा उपयुक्त समयमा नेपाल भ्रमण गर्ने प्रतिबद्धता। सङ्घीयता हाम्रो मुलुकका लागि पहिलो अभ्यास भएकाले यसलाई सफल बनाउनु अहिलेको आवश्यकता रहेको प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको भनाई। सङ्घीयता कार्यान्वयनमा आफ्नो तहबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सबैसँग आग्रह।
जनप्रतिनिधि आएसँगै धरानले विकासको खड्को मार्दै विकासले गति लिएसँगै नगरवासी हर्षित। धरानको पाखरीवास स्थित कञ्चनजङ्घा कन्स्ट्रक्सन कम्पनीको कार्यालयलाई लक्षित गरेर राखिएको बम सेनाद्वारा निष्क्रिय विप्लव नेतृत्व समूहले बम राखेको हुन सक्ने प्रहरीको आशंका। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तकोशीमा बुधबार ट्रक खस्दा दुईजनाको मृत्यु, सातजना घाइते। मृत्यु हुनेमा सुनसरीको रामधुनी एकका घनश्याम चौधरी र बराहा नगरपालिका एकका विनोद बराई। र धरान 8-3 प्रहरीद्वारा मंगलबार साँझ लागौजस्तै दुईजना पक्राउ। पक्राउ पर्नेमा भारत घर भएका रञ्जित मल्लिक र समीर खान। अब कृति टेलिभिजनलाई एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा गई कृति टिभी डाउनलोड गरी कृति समाचार साथै कृति टेलिभिजनबाट प्रसारण हुने सम्पूर्ण कार्यक्रमहरू प्रत्यक्ष हेर्न सक्नुहुनेछ। कृति समाचार यति नै, कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।